नमस्ते सम्पूर्ण आदरणीय साथीहरूमा आज हामी विविधता व्यवस्थापन के हो र विविधता व्यवस्थापनका विभिन्न पक्षहरूबारे छलफल गर्नेछौँ र यसमा आधारित भएर कक्षा कोठामा चाहिँ कक्षा शिक्षण सिकाइ कार्यकलापको सन्दर्भमा विविधता व्यवस्थापन कसरी गर्ने, कसरी शिक्षण गर्दा प्रभावकारी हुन्छ भनेर चाहिँ हामीले आजको यस सेसनमा छलफल गर्नेछौँ र जुममा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ र अन्य साथीहरूलाई पनि यो हाम्रो युट्युब च्यानलसँग सम्बन्धित सम्पूर्ण साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। विविधता व्यवस्थापन भनेको यसको धारणा चाहिँ 1980 को दशकबाट अमेरिकाबाट सुरुवात भएको। यो एक समाजपेशी शिक्षाको महत्त्वपूर्ण पाठको रूपमा यसलाई लिने गरिन्छ। हाम्रो समाज एउटा बहुभाषिक, विद्यार्थी चाहिँ बहुभाषिक, बहुजातीय, बहुधार्मिक, भौगोलिक विविधता भएकाले शिक्षण सिकाइमा क्रममा पनि कक्षामा विविधताको व्यवस्थापन निकै चुनौतीपूर्ण बन्ने गर्दछ। त्यसैले कक्षा कोठामा देखिने जातिगत, लिङ्गगत, क्षेत्रगत विविधतालाई सम्बोधन गर्नु नै विविधताको व्यवस्थापन हो। विविधता व्यवस्थापन भनेको के हो त भन्दाखेरि कक्षा कोठामा विभिन्न प्रकारको पृष्ठभूमि भएको विद्यार्थीहरू आउने गर्दछ र कसैको भाषा फरक हुन सक्छ, कसैको जातिगत रूपमा फरक हुन सक्छ, कुनै चाहिँ बहुधर्मबाट, विभिन्न धर्मबाट आएको विद्यार्थीहरू हुन सक्छ, अनि भौगोलिक रूपमा पनि विकट क्षेत्रहरूबाट, नजिकबाट कुनै चाहिँ भिन्न भिन्न ठाउँबाट आएको विद्यार्थीहरू हुन सक्छ। यसरी हेर्दाखेरि अनि त्यसै प्रतिभाको आधारमा पनि फरक फरक विद्यार्थी हुन सक्छ हैन। लैङ्गिक आधारमा पनि अब पुरुष र महिला हुन सक्छ या छात्र हुन सक्छ। यसरी हेर्दाखेरि कक्षा कोठामा यस्ता विविधताहरू देखिने गर्छन्। तिनीहरूलाई हामीले सम्बोधन गरेर शिक्षण गर्नुलाई हामी विविधताको व्यवस्थापन अन्तर्गत चिनाउन सक्छौँ। अब कक्षा कोठामा विविधता पहिचानका कारणहरू के हुन् त भन्दाखेरि पहिलो कुरा त के हो त भन्दा पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, संस्कृति आदि भिन्न परिवेशको पहिचान गरी सोही अनुसार उनीहरूलाई सहयोग गर्ने। जुन परिवेशबाट आएको छ, जुन पृष्ठभूमिबाट आएको छ, त्यही अनुसार चाहिँ विद्यार्थीलाई सहयोग गर्न सक्नु चाहिँ यो विविधता पहिचानको पहिलो मुख्य कारण हो। अनि मनोवैज्ञानिक किसिमले निराकरण प्रक्रिया अपनाई शैक्षिक स्तर बढाउनु। शैक्षिक स्तरलाई चाहिँ कसरी बढाउने त भन्दाखेरि उनीहरूको विद्यार्थीको रुचि, क्षमता र स्तरलाई मनोवैज्ञानिक आधारमा चाहिँ डिलिङ गरेर चाहिँ स्तर बढाउने कुरा। अनि शिक्षण सिकाइलाई प्रोत्साहन र उत्प्रेरणामूलक बनाउने कुरा पनि महत्त्वपूर्ण रहन्छ। अनि अरूको भाषा, धर्म, संस्कृति हैन, परम्परा आदिलाई आदर गर्ने भावना बढाउन। विद्यार्थीहरू पनि यो शिक्षकले त गर्छ नै, विद्यार्थीले पनि के हुनु भन्दाखेरि आफ्नो साथीको भाषा, धर्म, संस्कृति, परम्परालाई आदर गर्ने भावनालाई बढाउन चाहिँ टेवागा पुग्छ। अनि सबै पक्षप्रति सम्मान र सम्मानजनक व्यवहार गर्ने परम्पराको विकास गराउन पनि विविधता पहिचान गर्न आवश्यक हुन्छ। त्यस्तै गरेर अब दृष्टिविहीन, अपाङ्ग, बहिरा, सुस्त मनस्थिति भएकाहरूको भावनाहरूलाई कदर गर्दै उनीहरूलाई आत्मविश्वास देखाउने, उनीहरूलाई पनि समावेशी भनेको निरन्तर रूपमा उनीहरूलाई पनि समावेशी शिक्षणको अवधारणामा ल्याउने एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो पनि हुन्छ। अनि शिक्षालाई प्रभावकारी बनाउन र द्वन्द्व निराकरण गर्न। कक्षा कोठामा चाहिँ विभिन्न कारणले द्वन्द्व हुन सक्छ, त्यसको निराकरण गर्न पनि हामीले चाहिँ विविधताको पहिचान गर्न आवश्यक हुन्छ। अब भाषिक विविधताको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा छ। हाम्रो जस्तो नेपाल जस्तो बहुभाषिक देशमा यहाँ चाहिँ नेपालमा 123 वटा भाषाहरू 2068 को जनगणना अनुसार रहेको छ भने भाषा आयोगले सिफारिस गरे अनुसार 129 वटा भाषाहरू रहेको छ। यस्तो परिस्थितिमा चाहिँ भाषिक विविधताको व्यवस्थापन हुन पनि आवश्यक छ। अनि यहाँ विभिन्न भाषाभाषीका विद्यार्थीहरू रहने गर्छन्। कक्षा कोठामा पनि विभिन्न भाषिक विविधता भएका विद्यार्थीहरू रहन्छन्। अब एउटै कक्षामा चाहिँ विभिन्न भाषाभाषी छन् भने त्यस्तो कक्षालाई हामी बहुभाषिक कक्षा पनि भन्ने गर्छौँ वा द्विभाषिक कक्षा पनि भन्ने गर्छौँ। त्यस्तो बहुभाषिक र द्विभाषिक कक्षामा शिक्षण गर्दाखेरि शिक्षणको क्रममा निकै समस्या र चुनौतीहरू देखा पर्ने गर्छ हैन। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ विविधताको व्यवस्थापन गर्न, भाषिक विविधताको व्यवस्थापन गर्न आवश्यकता हुन्छ। अब समस्या कस्ता आउँछन् त भन्दाखेरि बहुभाषिक कक्षामा शिक्षण गर्दा के कस्ता समस्या आउँछ त भन्दाखेरि पहिलो त विद्यार्थीमा समस्या आउँछ। विद्यार्थीमा कस्तो समस्या आउँछ त भन्दाखेरि सम्प्रेषणीयताको अभाव हुन्छ। यो भनेको के त भन्दाखेरि विद्यार्थीले बुझ्दैन। शिक्षकले पढाएको कुरा विद्यार्थीले बुझेन भने उसले चाहिँ पढेको कुनै पनि अर्थ भएन। त्यसैले पहिलो कुरा चाहिँ के छ भन्दाखेरि शिक्षक सम्प्रेषणीयताको अभाव हुन्छ। अनि कक्षा
जब उसले चाहिँ विद्यार्थीले कुरा बुझ्दैन तब कक्षा कार्यमा सक्रिय पनि कम हुन्छ विद्यार्थी हैन। त्यसपछि उसलाई कक्षाको अनुभवहरू जटिल लाग्न थाल्छ हैन। उसको बोध क्षमतामा असर पर्छ विद्यार्थीमा है त। विद्यार्थीको बोध क्षमता पनि असर पर्दै जान्छ। अनि त्यसपछि उसको बोध भएन भने विद्यार्थीले गर्ने त्रुटिहरूमा पनि के देखिन्छ त भन्दाखेरि विविधता देखिन्छ। एकचोटि एउटा खाली त्रुटि गर्छ, अर्कोचोटि अर्को खाली त्रुटि गर्छ हैन। त्यसरी चाहिँ नेपाली अब हाम्रो परिवेशमा हाम्रो सन्दर्भमा हेर्दाखेरि नेपाली भाषाको वातावरणबाट विद्यार्थी पनि वञ्चित हुँदै जान्छ। किन उसले आफ्नो परिवेशमा एउटा भाषा सिकेर आएको हुन्छ अनि नेपाली परिवेशमा आउँदाखेरि वा अङ्ग्रेजी परिवेशमा आउँदाखेरि उसले अङ्ग्रेजी बुझ्दैन वा नेपाली नै बुझ्दैन भने त्यहाँबाट ऊ चाहिँ नेपाली सिक्नबाट बिस्तारै वञ्चित हुँदै जान्छ। उसले चाहिँ किन त भन्दाखेरि सम्प्रेषणीयताको सुरुमै अभाव भइदिन्छ। जब विद्यार्थीले पहिलोचोटि नै केही पनि बुझ्दैन त्यसपछि अगाडि गएर बुझ्ने कुरै आउँदैन। त्यसैले उसको चाहिँ अब शिक्षकमा कस्तो समस्या देखिन्छ त भन्दाखेरि शिक्षकको पक्षबाट शिक्षकको विद्यार्थीको मातृभाषामा पहुँच नहुनु। किन भन्दाखेरि शिक्षकले विभिन्न ठाउँबाट विद्यार्थीहरू आउँदाखेरि त्यसो पहुँच नभएको स्थिति हुनसक्छ विभिन्न भाषाभाषीका। अनि बोधको निम्ति वातावरण निर्माण गर्न नसक्ने अवस्था हुनसक्छ हैन। अनि सांस्कृतिक विविधताका कारण बुझाउनु पनि कठिन हुन्छ। अब फरक फरक सांस्कृतिक विविधता आउँछ त्यहाँ चाहिँ बुझाउनु पनि कठिन हुन्छ। अनि विभिन्न भाषाबाट आएका विद्यार्थीहरूले फरक फरक त्रुटि गर्ने भएकोले उनीहरूको त्रुटि यही हो भन्न पनि छुट्याउन जटिल हुन्छ हैन। अब कसलाई कुन विधि प्रयोग गर्ने, कुन विद्यालय कुन शिक्षण विधि प्रयोग गर्दा प्रभावकारी हुन्छ भनेर त्यसको पहिल्याउन नसक्ने पनि शिक्षकमा आइपर्ने अर्को समस्या हुन सक्छ। अनि सबै विद्यार्थीको रुचि र आवश्यकतालाई समेट्न नसक्ने स्थिति पनि शिक्षकमा रहन सक्छ। यसरी शिक्षकको पक्षबाट देखिने समस्याहरू यस्ता हुन्। अब विद्यालय व्यवस्थापनमा पनि समस्या देखिन्छ। कस्तो समस्या देखिन्छ त भन्दाखेरि बेग्ला बेग्लै मातृभाषाका विद्यार्थीलाई बेग्ला बेग्लै कक्षामा राखेर शिक्षण गर्न नसकिने स्थिति छ हैन। अनि ल शिक्षक बहुभाषिक शिक्षक उपलब्ध गराउन सक्ने वा शिक्षकलाई नै त्यही भाषाको ट्रेनिङ दिन सक्ने स्थिति रहँदैन हैन। विद्यार्थीसँग त्यस्तो गर्ने परिपाटी पनि छैन। अनि विभिन्न अत्याधुनिक प्रविधिको शिक्षण सामग्री जुटाउने आर्थिक स्रोत चाहिँ नहुने स्थिति पनि रहला हैन। अनि विद्यार्थीलाई अतिरिक्त कक्षा दिने उपलब्ध गराउने पनि नसक्ने स्थिति चाहिँ अलिकति विद्यालय व्यवस्थापनमा समस्या आइपर्छ। अनि सरकारी नीतिको कार्यान्वयन पनि समस्या आइपर्छ। जस्तै उचित पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्न नसकिनु, केन्द्रीय स्तरबाटै चाहिँ ल सबै बहुभाषिक कक्षाका लागि यस्ता विद्यार्थीहरू छन् भने त्यस्तो चाहिँ सामग्रीहरू निर्माण गर्न अहिले त निर्माण भएका छन् तर कम छन् है। उचित सन्दर्भ सामग्रीहरू विकास गर्न नसक्ने स्थिति हुनसक्छ हैन। सरकारी स्तरबाट उपयुक्त शैक्षिक सामग्री उपलब्ध नहुने हैन, जुन सामग्री हामीलाई आवश्यक पर्ने हो त्यस्तो नहुने। अनि बहुभाषिक कक्षाका लागि बनेका नीतिहरू पनि कार्यन्वयन नहुनु। अब नीतिगत रूपमा धेरै छन् है, बहुभाषिक कक्षा यस्तो छ यसरी शिक्षण गर्नुपर्छ भनेर, तर तिनीहरू कार्यान्वयनमा आउन नसक्ने स्थिति है सरकारी नीतिगत रूपमा कार्यान्वयनमा आइपर्ने समस्या, यस्ता समस्याहरू देखिन सक्छ है त। अब यस्ता समस्याको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि शिक्षकको तर्फबाट या सबैको तर्फबाट भन्दाखेरि मातृभाषा बोल्ने विद्यार्थीको तथ्य सङ्कलन गरी तिनीहरूको पहिचान गर्ने। पहिले त कुन मातृभाषा बोल्छ विद्यार्थीले, कसरी चाहिँ उसले कुन पृष्ठभूमिबाट आएको छ भन्ने कुराको चाहिँ हामीले ख्याल पुर्याउनु पर्यो। अनि मातृभाषागत भाषिक क्षमताको पहिचान गर्ने, तिनीहरूले कस्तो छ त क्षमता भनेर पनि पहिचान गर्नु पर्यो। अर्को दोस्रो भाषा सिकाइको लागि आवश्यक शैक्षिक सामग्रीको व्यवस्था गर्नु पर्यो। सामग्री नभइकन हामीले चाहिँ शिक्षण गर्दा अलिक प्रभावकारी नहुने भएकोले त्यसको सम्बन्ध सकभर दोस्रो भाषाबाटै चाहिँ सामग्रीहरू ल्याउनु पर्यो है। अनि त्यही मातृभाषाको प्रयोग गर्न सक्ने स्थिति हुनु पर्यो हैन। भाषा प्रयोगको अवस्था अनुसार आवश्यक समूह विभाजन गर्नु पर्यो हैन, कुन समूह कस्तो छ के छ भनेर। अनि विद्यार्थी केन्द्रित शिक्षण प्रविधिमा जोड्नु पर्यो। अब चाहिँ शिक्षकले मात्रै यहाँ व्याख्यान गरेर नबुझ्न सक्छ उसले चाहिँ विद्यार्थी। अनि भाषिक प्रयोगका चाहिँ अनुसार अनुवाद विधि हो कि श्रव्य वाक्य विधि हो कि हैन, प्रत्यक्ष विधि उनीहरूकै भाषा प्रयोग गर्ने हो कि सम्प्रेषणात्मक विधि हो कि ड्रिल विधि हो कि या है भूमिका निर्वाह विधि हैन, समानान्तर लेखन कुराहरू एउटा भाषामा र अर्को भाषामा आदि यस्ता चाहिँ विभिन्न प्रविधिहरू टेक्निकहरू अपनाएर चाहिँ शिक्षण गर्नु पर्यो। अभ्यासात्मक कार्यकलापमा जोड दिनु पर्यो हैन, प्रत्यक्ष र संज्ञानात्मक विधिको प्रयोग गर्नु पर्यो हैन। अनि संरचनात्मक विधि हुन्छ, जस्तै मानौ चित्रहरू देखाउने हैन, त्यस्ता कुरा संरचना नै ल्याउने, वस्तु नै ल्याउने, त्यस्ता कुराहरू चाहिँ बढी जसो प्रयोग गर्नु पर्यो प्रारम्भिक तहहरूमा हैन। अनि सिकाइका लागि भाषिक चेतना जगाउने, अब उनीहरूलाई पनि उत्प्रेरणा गर्ने कुरा रहे है।
अनि सबैभन्दा राम्रो सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दाखेरि उनीहरूले श्रव्य दृश्य चाहिँ सुन्ने पनि र देख्न पनि सकिने भएकोले यस्ता चाहिँ यस्ता उपायहरूद्वारा हामी भाषिक विविधताको व्यवस्थापन गर्न सक्छौँ। अब सामाजिक विविधताको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भको कुरा छ हैन। सामाजिक विविधता भनेको के हो त भन्दाखेरि जाति, समाजमा रहेका जाति, धर्म, संस्कृति, आर्थिक तथा सामाजिक अवस्था, रहनसहन आदि कारण देखिने विविधता हो है त। यो चाहिँ विद्यालयमा विद्यार्थी चाहिँ विभिन्न पृष्ठभूमिबाट कुनै जातिबाट आएको हुनसक्छ, धर्मबाट आएको हुनसक्छ, संस्कृतिबाट आएको हुनसक्छ, आर्थिक रूपमा पनि अब उच्च वर्गबाट आएको हुनसक्छ, मध्यम वर्गबाट आएको हुनसक्छ, निम्न वर्गबाट हुनसक्छ हैन। अनि उनीहरूको यो प्रकृतिले चाहिँ उनीहरूको रहनसहन आदि कारणले चाहिँ विविधता देखिन्छ। त्यसैले यो विविधताको पनि व्यवस्थापन गर्न जरुरी छ भन्ने कुरा सामाजिक विविधताको व्यवस्थापन। अब सामाजिक विविधताको व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्दाखेरि पहिलो कुरा त कक्षा कोठामा सामाजिक विविधतालाई पृष्ठभूमिको ख्याल गरी शिक्षण गर्ने। अब कस्तो पृष्ठभूमिबाट आएको छ त्यो हेर्नु पर्यो हैन। अनि भेदभावपूर्ण शब्दको प्रयोग नगर्ने र सकारात्मक भाषी व्यवहार प्रस्तुत गर्नु पर्यो है। सबैप्रति सकारात्मक दृष्टिकोण राख्ने गर्नु पर्यो। अन्धविश्वास भयो, छुवाछुत भयो, भेदभाव आदि कुराहरूको असत्य भयो, समाज विरोधी धारणाहरू भयो, यस्ता कुराहरूलाई चाहिँ बालबालिकामा जगाउने प्रयास पनि नगर्ने। अनि सबैलाई समान रूपमा चाहिँ उत्प्रेरणा जगाउने है। सबैलाई चाहिँ समान रूपमा सहभागिता दिलाउने, सबैको धर्म संस्कृतिप्रति सम्मान गर्ने है। उनीहरूले भनेका राम्रा कुराहरूलाई उजागर गर्ने र त्यसप्रति चाहिँ सम्मानको भावनालाई जागृत गराउने, विद्यार्थीको पारिवारिक, आर्थिक आदि पृष्ठभूमिको जानकारी राखी आवश्यक सहयोग र सद्भाव गर्ने, मातृभाषालाई कक्षामा प्रयोग गरी सामाजिक सम्प्रेषणयुक्त वातावरण बनाउने। यसो गर्दा चाहिँ सामाजिक विविधताको व्यवस्थापन प्रभावकारी हुन्छ। अब सिकाइ क्षमताको व्यवस्थापन भनेको के हो त भन्दाखेरि कक्षामा सिकाइ क्षमता र गतिका आधारमा पनि विविधता हुने गर्दछ। कुनै विद्यार्थीले छिटो सिक्न सक्छ, कुनै विद्यार्थीले मध्यम स्तरले सिक्न सक्छ, कुनै विद्यार्थीले ढिलो सिक्ने आधारमा चलाक, मध्यम र कमजोर आदि विविध सिकाइ क्षमताका विद्यार्थी हुने गर्दछ हैन। अनि यस्ता विद्यार्थीहरूलाई शिक्षण गर्दा पहिलो कुरा त के गर्नुपर्छ भन्दाखेरि क्षमता र स्तर पत्ता लगाउने र समूह विभाजन गर्ने र यसरी गर्दाखेरि प्रभावकारी हुन्छ। अनि सहपाठी सिकाइको वातावरण सिर्जना गर्ने कुरा रह्यो, उपचारात्मक शिक्षण गर्ने, सुधारात्मक शिक्षण गर्ने कुरा रह्यो, अनि कक्षा कार्यहरूमा उनीहरूलाई व्यवस्थापन गर्ने कुरा रह्यो, उत्प्रेरणा र सिकाइका लागि प्रोत्साहन गर्ने कुरा रह्यो। यसरी गर्दाखेरि सिकाइ क्षमताको व्यवस्थापन। अब सिकाइ क्षमताको आधारमा कक्षा व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि हैन, कक्षामा चाहिँ मन्द क्षमता, मध्यम क्षमता र तीव्र क्षमता विद्यार्थीहरूको मिश्रित समूह बनाउनु पर्यो है। अनि उच्च, मध्यम र कम क्षमता भएका समूहमा शिक्षण गर्दा विषयवस्तु छनौटमा पनि ध्यान दिनु पर्यो। उच्चलाई कुन विषयवस्तु दिने, मध्यमलाई कस्तो खालको विषयवस्तु दिने, कम क्षमता भएकालाई कस्तो खालको विषयवस्तु दिने भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। अनि कम क्षमता भएका विद्यार्थीलाई एउटै समूहमा राखिरहँदा उनीहरूको उपलब्धि सदा नै कम हुने आशंका पनि हुने हुनाले त्यस किसिमको समूह निर्माण गर्दा शिक्षकले बढी सतर्कता चाहिँ अपनाउनु पर्छ। उनीहरूलाई क्रमशः उपलब्धिको आधारमा एउटा उपलब्धि पार गरिसकेपछि उनीहरूलाई त्यही अनुसारको अर्को उपलब्धि दिँदै जाने र अन्तिममा चाहिँ हामीले चाहिँ सम्पूर्ण सिकाइ उपलब्धिहरूलाई सिकाइ सक्षमतालाई प्राप्त गर्ने स्थिति रहनुपर्छ। अनि भिन्नै समूहका लागि भिन्नै विषयवस्तुहरू दिएर क्रियाकलाप गराउनुपर्छ। किन भन्दाखेरि अब स्लो रनर र फास्ट रनर एउटै चाहिँ गतिले सिक्न सक्दैन भन्ने अवधारणाले हुनसक्छ। भिन्न सिकाइको कठिनाइ, विषयवस्तुको कठिनाइ स्तरलाई चाहिँ हामीले मेन्टेन गर्नु पर्यो। शिक्षकले सामूहिक रूपमा सहजकर्ताको भूमिका निर्वाह गर्नु पर्यो जस्तो हैन। विद्यार्थीको प्रतिक्रिया बुझ्नु पर्यो, उनीहरूको क्षमता र रुचि अनुसार कक्षा कार्य, गृह कार्य, परियोजना कार्यमा सहभागिता गराउनु पर्यो। यो सबैभन्दा महत्त्वपूर्ण कुरा आएछ। विद्यार्थीको जुन क्षमता छ, रुचि छ, त्यही अनुसारको कक्षा कार्य गर्नु पर्यो, त्यस्तै गृह कार्य र त्यस्तै परियोजना कार्य चाहिँ सहभागी गराउने कार्य रह्यो। अर्को सबैभन्दा राम्रो गर्न सकिने भने राम्रो जान्ने विद्यार्थीबाट नजान्ने विद्यार्थीलाई सहयोग गर्ने, सहपाठी शिक्षणको रूपमा पनि हामीले चाहिँ त्यसरी व्यवस्थापन पनि गर्न सक्ने स्थिति रह्यो। यसरी हामीले सिकाइ क्षमताका आधारमा कक्षा व्यवस्थापन गर्न सक्छौँ। कक्षा कोठामा बौद्धिक विविधता पनि हुने गर्छ। हवार्ड गार्डनरका अनुसार बौद्धिकतालाई हेर्ने हो भने विभिन्न बहुप्रतिभालाई हेर्ने हो भने 9 वटा प्रतिभाहरू उनले प्रस्तुत गरेका छन्।
कुनै विद्यार्थीमा कुनै सिकारमा चाहिँ भाषिक प्रतिभा हुनसक्छ, कुनैमा साङ्गीतिक हुनसक्छ, तार्किक हुनसक्छ, दृश्यात्मक हुनसक्छ, शारीरिक हुनसक्छ, होइन, अन्तर्व्यक्तिक हुनसक्छ, अन्तरात्मिक हुनसक्छ, अनि प्राकृतिक हुनसक्छ र आध्यात्मिक किसिमका विभिन्न बच्चाहरू, विभिन्न बालबालिकाहरू हाम्रो कक्षामा चाहिँ आउने गर्दछन्। हो ती बालबालिकाहरूको जस्तो किसिमको परिवेश, जस्तो किसिमको चाहिँ क्षमता, जस्तो किसिमको प्रतिभा, बौद्धिकता लिएर आएका छन्, त्यही किसिमले चाहिँ हामीले कक्षा कार्यकलापलाई सञ्चालन गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले चाहिँ बौद्धिकता भन्ने शीर्षकमा, बहुबौद्धिकता भन्ने शीर्षकमा यस च्यानलमा चाहिँ एउटा भिडियो चाहिँ अपलोड गरेको छ, त्यसलाई हेर्नुहोला। अनि त्यसपछि चाहिँ बौद्धिकता अनुसारका सिकाइ व्यवहार र कक्षा कार्यकलाप कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा स्पष्ट हुन्छ। यसरी चाहिँ कक्षा कोठामा चाहिँ बौद्धिक विविधतालाई पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकता हुन्छ। बौद्धिक विविधताको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि पहिले त विद्यार्थीको पृष्ठभूमि ख्याल गर्नु पर्यो। कुन बौद्धिकताभित्र पर्ने विद्यार्थी छ त? भाषिक विद्यार्थी बौद्धिकताभित्र छ कि प्राकृतिक बौद्धिकताभित्र छ कि साङ्गीतिक बौद्धिकता? त्यसलाई त्यस्तै अनुसारको क्रियाकलापहरू गराउनु पर्यो, त्यसलाई त्यही अनुसारको सामग्रीहरू चाहिँ दिनु पर्यो, त्यसलाई त्यही अनुसारको पृष्ठभूमि दिएर चाहिँ हामीले शिक्षण गर्न सक्ने स्थिति हुनु पर्यो। अब विभिन्न समूह बनाएर प्रतिभाहरूको पहिचान गरेर त्यो समूहमा आधारित भएर विभिन्न समूह बनाएर पनि सिकाइ क्रियाकलाप गर्न सक्ने स्थिति रह्यो। छलफल र परियोजना कार्यमा गतिविधि गराउनु पर्यो, होइन, प्रेरणा र हौसला दिनु पर्यो। यदि गर्न सकेन भने उपचारात्मक शिक्षणको व्यवस्था गर्नु पर्यो र वैयक्तिक र सामूहिक शिक्षणको पनि व्यवस्था गर्नु पर्यो, है। अनि त्यस्तै गरेर आधुनिक सूचना प्रविधिको पनि प्रयोग गरेर शिक्षण गर्ने व्यवस्था गर्नु पर्यो। अनि बौद्धिकता अनुसार शिक्षण सिकाइ कार्यकलाप गर्ने र त्यसमा आधारित भएर अभ्यास गराउनु पर्यो। अब कस्तो किसिमको बौद्धिकता छ त्यही अनुसार शिक्षण सिकाइ कार्य। जस्तै शारीरिक क्षमता भएको विद्यार्थी छ भने उसलाई चाहिँ खेलविधिबाट शिक्षण गर्दा प्रभावकारी हुन्छ। अब यसको लागि बहुबौद्धिकताका विभिन्न बौद्धिकता अनुसार कसरी क्रियाकलाप गर्ने भन्ने कुरा तपाईहरुले यस युट्युब च्यानलमा एउटा भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ पनि दिएको छ। अब शारीरिक विविधताको व्यवस्थापन कसरी गर्ने त भन्ने कुरा आउँछ, हैन। अपाङ्ग भएका विद्यार्थीलाई विशेष फरकपन पाइन्छ। अब शिक्षा ऐन 2028 को 8औं संशोधनले पनि विभेदरहित वातावरणमा समावेश शिक्षा दिनुपर्ने कुरा उल्लेख गरेको छ र कक्षा शिक्षण सिकाइमा पनि शारीरिक विविधताको व्यवस्थापन गर्नु निकै आवश्यक हुने गर्दछ। शिक्षण सिकाइ क्रममा अशक्त अपाङ्ग बालबालिकाहरूले पनि समावेशी शिक्षण विधिबाट शिक्षण गर्न आवश्यक हुने गर्दछ। अपाङ्गता भएका व्यक्ति अधिकार सम्बन्धी ऐन 2074 का अनुसार अपाङ्गतालाई 10 आधारमा वर्गीकरण गरिएको छ भने अशक्तका आधारमा हेर्दाखेरि, अशक्तताको गम्भीरताका आधारमा हेर्दाखेरि पूर्ण अशक्त, अति अशक्त, मध्यम र सामान्य गरी 4 प्रकारमा विभाजन गरेको छ। यो चाहिँ अपाङ्गताको वर्गीकरण छ, है। यस्ता बालबालिकाहरूको हामीसँग पनि हुन सक्छन्। कुनै बालबालिका पूर्ण अशक्त हुन सक्छ, कुनै अति अशक्त हुन सक्छ, मध्यम स्तरको हुन सक्छ, वा सामान्य पनि हुन सक्छ। हो यस्ता बालबालिकाहरूको विविधता कसरी व्यवस्थापन, शारीरिक विविधताको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब शारीरिक विविधताको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा विद्यार्थीको अवस्थाजन्य परिस्थितिको ख्याल गरी सिकाइ वातावरणको व्यवस्थापन गर्नु पर्यो। पहिलो कुरा चाहिँ कस्तो अवस्था छ त्यही अनुसारको लाई चाहिँ आवश्यक व्यवस्थापन गर्नु पर्यो। सिकाइको मूल दायरामा ल्याउन कमजोर, अशक्त, अपाङ्ग, दृष्टिविहीन आदिप्रति सहयोग गर्ने र वातावरण निर्माण गरी हौसला र प्रेरणा प्रदान गर्नु पर्यो। उनीहरूले पनि केही गर्न सक्छन् भन्ने भावनाले उनीहरूलाई प्रेरणा प्रदान गर्नु पर्यो, हैन। समावेशी शिक्षण नीतिको अवलम्बन गर्नु पर्यो, हैन। बालमैत्री र मनोविज्ञानपूर्ण वातावरणको निर्माण गर्नु पर्यो, हैन। कक्षामा विद्यार्थीको अवस्था हेरी कस्तो विद्यार्थी छ, अब अगाडि बस्नु पर्ने हो कि पछाडि बसाउनु पर्ने हो कि उहाँलाई सहयोग चाहिने हो कि त्यसको चाहिँ बसाइको व्यवस्थापन गर्नु पर्यो। सहयोगात्मक सहभागितामूलक शिक्षण सिकाइमा जोड दिनु पर्यो, हैन। उपयुक्त शैक्षिक सामग्रीको प्रयोग, अब ब्रेन लिपि चाहिने भए त्यहाँनिर ब्रेन लिपिको प्रयोग गर्न सक्नु पर्यो। अनि उचित कक्षा कोठा व्यवस्थापनमा जोड दिने, उपचारात्मक शिक्षणमा जोड दिनु पर्यो। एउटा शिक्षणबाट सिकिने भने फेरि उपचारात्मक शिक्षण गर्नु पर्यो। आधुनिक शिक्षण प्रविधिको प्रयोगमा जोड दिनु पर्यो। यसरी हामीले शारीरिक विविधताको पनि व्यवस्थापन गर्न सक्छौँ। अब केही प्रश्नहरू यसमा चाहिँ आउन सक्ने स्थिति रहन्छ। विशेष गरेर विविधता व्यवस्थापनमा चाहिँ हामीले समस्यामूलक प्रश्नहरू आउन सक्छन्। जस्तै यहाँ हेरौँ, जनता माध्यमिक विद्यालयका कक्षा 5 मा पढ्ने 50 जना विद्यार्थीहरूमध्ये 11 जना गुरुङ, 9 जना नेवार, 6 जना शेर्पा, 10 जना मगर र 15 जना बाहुन क्षेत्री रहेका छन्। यो भनेको भाषिक विविधता भएको कक्षा रहेछ भनेर बुझ्नु पर्यो।
तिनीहरूमध्ये पनि 5 जना विद्यार्थी कान कम सुन्ने, 5 जना आँखा नदेख्ने र 2 जना एउटा खुट्टा राम्ररी टेक्न नसक्ने छन्। यो भनेको शारीरिक विविधता पनि त्यहाँ छ भन्ने कुरा बुझ्नु पर्यो है। त्यस्तै 11 जना ज्यादै ज्यानदार छन् भने 12 जना ज्यादै कमजोर र अरू चाहिँ मध्यम स्तरका छन्। यो चाहिँ के छ भन्दाखेरि सिकाइको क्षमताका आधारमा पनि भिन्न छन् भन्ने कुरा दिएको रहेछ। अब यस्तो विविधतायुक्त कक्षामा शिक्षणका क्रममा देखा पर्ने समस्याहरूको पहिचान गरी है समाधानका उपायहरू सुझाउनुहोस् भनेर यस्ता प्रश्नहरू सोध्न सक्छ। अब यहाँ 3टा किसिमको चाहिँ कक्षा कोठा देखिन्छ। एउटा त बहुभाषी कक्षा कोठा हो है, अर्को चाहिँ के छ भन्दाखेरि शारीरिक विविधता भएको कक्षा कोठा छ है, अर्को चाहिँ के छ भन्दाखेरि सिकाइ क्षमता पनि विविध छ भने यो 3टैलाई चाहिँ देखा पर्ने समस्याहरू के हुन्, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर चाहिँ अब यस्ता समस्यामा चाहिँ 3टैलाई चाहिँ केलाएर हामीले समस्याहरू लेख्न सक्छौँ र त्यसको समाधान त समस्यामा आधारित भएर लेख्न सकिन्छ। अब यदि सोझै सोध्नु पर्यो भने विभिन्न विविधता भएका विद्यार्थीलाई एउटै कक्षामा राखेर शिक्षण गर्दा कक्षा व्यवस्थापन कसरी गर्नुहुन्छ उल्लेख गर्नुहोस् भन्ने कुरा छ। माथि यही कुरालाई चाहिँ छोटो रूपमा सोद्धाखेरि यसरी सोध्न सकियो। यस्ता क्वेसनहरू विभिन्न तरिकाबाट विभिन्न मोडबाट सोधिएको स्थिति छ पहिलाका शिक्षक सहायक कक्षाहरूमा, शिक्षक सहायकको परीक्षाहरूमा तपाईहरुले विशेष ध्यान दिनु होला। हवस् त, धेरै धेरै धन्यवाद यो भिडियो र हेरिदिनु भएकोमा। तपाईहरुलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो च्यानललाई भानु चैतन्य भन्ने च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला, साथै आवश्यक कमेन्ट पनि गरेर चाहिँ यसको फिडब्याक चाहिँ प्रस्तुत गरिदिनु होला। धन्यवाद।